दर्शकवृन्द नमस्कार, यति बेला हामीसँग हुनुहुन्छ ज्योतिष पण्डित सोम प्रसाद नेपाल। स्वागत छ यहाँलाई। धन्यवाद यहाँलाई, यहाँको मिडियालाई, नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू। मेरो नाम नम्बर यहाँलाई लगभग थाहा छँदैछ, पछाडि म बताउने हुन्छु। अब जस्तो यति बेला राष्ट्रपति विद्यादेवी भण्डारीले नयाँ सरकार गठनका लागि जुन समय सीमा दिनुभएको छ प्रारम्भिक अवस्थामा, त्यो समय सीमाभित्र नयाँ सरकार गठन होला या नहोला भन्ने आम त्यो कौतूहलता छ। ज्योतिषीय आँखाबाट हेर्दाखेरि राष्ट्रपतिले दिनुभएको जुन 10 गतेको समय हो नि, त्यो समयभन्दा अगाडि सरकार गठन हुने सम्भावना छ कि छैन? अहिले त्यो पाटोमा के छ भने, भर्खर यो निर्वाचित भएर अब सरकार गठन गर्दै गर्दा पावर सेयरिङको हिसाबमा कसलाई के भन्ने कुरा, यो रस्साकसी जुन हो, रस्साकसीको लागि भनेको यो समय छोटो भयो। त्यस कारणले गर्दा हुनसक्छ भोलि उनीहरूले यो समय हामीलाई कम भयो, उपलब्ध बढी समय पाउँ भनेर उनीहरूले भन्न सक्छन्। हुन त संवैधानिक हिसाबमा जे जति समयभित्रमा गर्नुपर्ने भन्ने कानुनी कुराहरू छन्, संवैधानिक कुरा छन्, त्यो आफ्नो ठाउँमा राख्दा राख्दै कति कुरा भनेको के छ भने, अहिले अब एउटै पार्टीको सरकार बन्ने भएको भए यो सहजता हुन्थ्यो, त्यति गर्दा पनि अझै सहजता किन हुँदैन भन्नुहुन्छ भने, त्यो चाहिँ अलिकति राजनीतिक कुरा भयो होइन। तपाईँसँग म ज्योतिषीय कुरा गर्न चाहिरहेको छु। ज्योतिषीय दृष्टिबाट चाहिँ यति बेलाको योग कस्तो छ, यो 10 गतिभित्रमा नयाँ सरकार गठन हुन सक्छ कि सक्दैन, मैले यो सोधेँ यहाँलाई। हजुर, अब जस्तो के छ भने, आज लगभग 4 गते भइसकेको छ, 10 गतेभित्रको सरकार गठन हुने सम्भावना एकदम कम छ, निकै कम छ। किनभनेदेखि समय यो अलिकति थोरै समय भएको हुनाले, र अहिले तत्काल भनेको आजको भोलि त्यो परिस्थिति भइहाल्छ भन्ने ज्योतिषीय पाटोबाट भए पनि त्यो सम्भावना कम छ। जस्तो ज्योतिषीय पाटोबाट हेर्दाखेरि चाहिँ नि, 10 गति यताका त्यो दिनहरू कस्ता छन् ज्योतिषीय गणितका हिसाबले भन्नुपर्दाखेरि चाहिँ? जस्तै के हुन्छ भने, आज सोमबार चल्दैछ, कहिले पनि राजनीतिको हिसाबमा भनेको आइतबारलाई राजनीतिको दिन र एउटा राम्रो मानिन्छ। राजनीति भनेको जागिरमा जानको लागि वा राजनीतिमा जानको लागि आइतबार भनेको सूर्यको बार, सूर्यको बार भनेको राज्यसँग सरोकार भएको हुनाले एउटा त्यो बाटो शुभ मानिन्छ। दोस्रो बाटो भनेको, अब के छ भने, प्रत्येक बारका आफ्नो आफ्ना विशेषता हुन्छन्। जस्तै सोमबार भनेको कुनै पनि कुरा गर्नलाई छिटो मानिन्छ, मङ्गलबार अलिकति काम भए तापनि थोरै विवादयुक्त हुन्छ, बुधबार अलिकति दिगो र सुझबुझ हुन्छ, ढिलै भए पनि बुधबार राम्रो, बिहिबार राम्रो, शुक्रबार राम्रो मानिन्छ, शनिबार र मङ्गलबारलाई त्यति राम्रो बारमा मानिएको छैन। त्यस कारणले गर्दा अब आउने दिन भनेका आज सोमबारलाई छोडेर अब आउने भोलिको दिनको मङ्गलबार जुन छ, यो त्यति उपयुक्त होइन, बढी विवाद सिर्जना गर्ने दिन हो भने बुधबार, बिहिबार, शुक्रबार यी 3 दिन भनेका उपयुक्त दिन हुन्। तत्काललाई हामीले यो 10 गतेभित्रका कुरा गर्दै गर्दा यी 3 दिन उपयुक्त दिन हुन्। अब यो सरकार गठन हुन्छ हुँदैन यो 10 गतेभित्रमा भन्ने एउटा भयो होइन, अब प्रधानमन्त्री चाहिँ को बन्ला भन्ने धेरैको चासोको विषय छ, कसको सम्भावना बलियो देखिन्छ प्रधानमन्त्रीमा? अब सबभन्दा पहिले के छ भने, बारम्बार यो संसदमा अथवा बाहिर व्यक्तिहरूले बोल्दै गरेको कुरा के हो भने, ज्योतिषीले भनेको 7 चोटिको प्रधानमन्त्री शेरबहादुर देउवाले पुरा गर्छन् भन्ने कुराको जुन छ, त्यो शेरबहादुर देउवामा सबैभन्दा बढी कन्फिडेन्स उनी भएको र त्यो पुरा गराउनमा शेरबहादुर देउवा तल्लिनु हुनुहुन्छ, एउटा पाटो यो। दोस्रो भनेको, शेरबहादुर देउवा अहिलेका प्रचण्ड माधव कुमार जुन अहिलेको गठबन्धनका सम्वादित व्यक्तिको ग्रह कुण्डली कसको कस्तो त भन्नुहुन्छ भने, सबभन्दा बढी राम्रो भएको भनेको शेरबहादुर देउवाकै हो, उनी भनेको भाग्यमानी। एउटा कारणले होइन, 3-3 वटा कारण देखेको छु मैले उहाँको राम्रो भनेको। जस्तो पहिली भनेको सिंह लग्न भएका व्यक्ति, सिंह लग्न भन्ने बित्तिकै राजनीति, त्यसपछि 10म भावमा शुक्रको सम्बन्ध, सँगै सम्बन्ध भएको हुनाले पहिलो राजनीति योग बनेको। दोस्रो भनेको त्यसैलाई भनेको 10म भावमा मङ्गल बसेर अरू बल दिएको, द्वितीय भावको बृहस्पतिले अरू बल दिएको, यस्तो व्यक्ति भनेको शेरबहादुर देउवाको कुण्डली जस्तो त अहिले अरू कसैको पनि छैन। दोस्रो पाटोमा प्रचण्डजीको पनि कुण्डली त बलियो हो, तर के छ भने, शेरबहादुर देवालाई किन सहजता हुन्छ भनेदेखि, एक त ग्रह कुण्डलीले सहजता, दोस्रो पाटो भनेको हामीले सिधै पनि कुनै पनि व्यक्तिले औँला भाँचेर सङ्ख्या गर्दै गर्दा पनि त नेपाली काङ्ग्रेसको सबभन्दा बढी
संख्या भएको अनि अन्तर्राष्ट्रिय परिस्थितिले पनि शेरबहादुर देउवालाई नै सबभन्दा बढी रुचाएको जस्तै भारतले रुचाउने युरोपियन युनियनले रुचाउने अमेरिकाले रुचाउने त्यो पात्र र फेरि प्रजातान्त्रिक जुन पार्टी हो यो पार्टी भनेको चाहिँ नेपालको लागि यो स्वतन्त्रता दिने कुनै किसिमको डर नहुने आफ्नो आफ्नो व्यापार व्यवसाय गरेर खाना पाउँदाखेरि त्यो हुने वाक स्वतन्त्रता हुने यो सबै कुरा भनेको के भने अन्तर्राष्ट्रिय जगत जुन हाम्रो नेपालमा प्रभाव पार्छ नि यो प्रभाव पार्ने भनेको भारत युरोपियन युनियन र अमेरिका हो त्यसको लागि भनेको सबभन्दा राम्रो पार्टी भनेको नेपाली काङ्ग्रेस अनि नेपाली काङ्ग्रेसको जुन सभापति शेरबहादुर देउवा ठुलो पार्टी अनि भाग्यमानी प्रधानमन्त्री भाग्यमानी उहाँ आफ्नो लागि है यो देशको लागि भाग्यमानी चाहिँ होइन यो आफ्नो लागि चाहिँ उहाँ भाग्यमानी हो र सबै परिस्थितिले विचार गर्दाखेरि शेरबहादुर देउवा एक नम्बरमा पर्नमा सबभन्दा पहिले सफल बन्ने उहाँको राजयोग पनि हो परिस्थिति पनि हो सबै कुरा भनेको अहिलेको परिस्थितिमा शेरबहादुर देउवाभन्दा अर्को व्यक्ति हो भन्नलाई भन्ने परिस्थिति कम रहन्छ ज्योतिषे पाटोबाट दोस्रो पाटोमा ज्योतिषे पाटोमा अर्को कुरा मैले हिजो मात्र अब यहाँले भनिसकेपछि मैले थोरै शेरबहादुर देवाजीको ग्रह कुण्डलीलाई यसो विचार गर्दाखेरि यो बेला के रहेछ भने भ्रामरीमा सङ्कट आएको बेला अनि अर्को भनेको के छ भने केतुमा राहुको समय चलेको हुनाले भित्रभित्र शेरबहादुर देवाजीलाई फेरि चान्स दिनु हुँदैन भन्ने जुन एउटा त्योभन्दा बाहिरको शक्ति जुन हुन्छ त्यो शक्ति भनेको पार्टीभित्रको वा त्योभन्दा बाहिरको शक्ति त्यो शक्तिले सकेसम्म भनेको शेरबहादुर देवालाई अलिकति अप्ठ्यारो पार्छन् भन्ने परिस्थिति चाहिँ ती दुईवटा ग्रह मैले उच्चारण गरेको हुनाले दुईवटा ग्रह ग्रहणको ग्रहको कारणले गर्दा चाहिँ अलिकति अप्ठ्यारो हुने परिस्थिति देखिँदैछ र पनि उनीको के भने एउटा सिंह लग्नमा जन्म भएका व्यक्ति सिंह जत्तिकै भएका व्यक्ति त्यस कारणले गर्दा यी सामान्य कुराहरू आए पनि अप्ठ्यारो आए पनि उनको लागि भनेको सानातिर अप्ठ्यारो र कुनै पनि अप्ठ्यारो सजिलै पार गर्न सक्ने नेता भएको हुनाले र राष्ट्रिय अन्तर्राष्ट्रिय परिस्थिति ग्रहको अनुकूलता सबै कुरा मिलेको हुनाले शेरबहादुर देउवा पहिलो नम्बरमा नै देखिएको हो भनेपछि शेरबहादुर देउवा अब फेरि प्रधानमन्त्रीमा दोहोरिने सम्भावना ठुलो छ ठुलो छ किनभने एक त भनेको हाम्रै साथी ज्योतिष गुरुले बोलेका सातचोटिको प्रधानमन्त्रीको काल उहाँले पुरा गर्नु छ दोस्रो पाटो भनेको उहाँले पुरा गर्न चाहेर मात्र हुने पनि होइन उहाँको ग्रहको अनुकूलता र उहाँको ग्रह नै त्यस्तै छ त्यस कारणले गर्दा त आजसम्म पाँचौँ भएर अब छैटौँमा जाँदै हुनुहुन्छ उहाँले सातौँ पुर्याउने कुरालाई पनि अन्यथा लिनु पर्दैन कहिलेकाहीँ के हुन्छ भने जब गोरखनाथले नेपालको राजसंस्था बाह्र पुस्तामा गएर सकिन्छ भन्ने जुन कुराको भविष्यवाणी गरेकै थियो आखिर बाह्र पुस्तामै गएर सकियो नि त त्यस्तै के हुन्छ भने ज्योतिषीले बोलेको जुन सिद्धि हो त्यो सिद्धिको आधारमा सातौँचोटि प्रधानमन्त्री बन्ने भन्दै गर्दा र उहाँको त अनुकूलता भएको हुनाले शेरबहादुर देवाजीलाई अब छैटौँचोटि र फेरि अर्कोचोटि भनेको सातौँचोटिको सम्भावना भनेको उहाँको नजिकै आएको छ त्यस कारणले गर्दा पहिलो नम्बरमा उहाँ नै हो भन्ने मैले ज्योतिषी भनेपछि शेरबहादुर देउवा सात पटक प्रधानमन्त्री बन्नुहुन्छ होइन अर्को एकजना ज्योतिषीले त्यसो भन्नुभयो भन्ने खबर आएको थियो भनेपछि तपाईँले हेर्दाखेरि पनि उहाँमा सात पटक चाहिँ कम्तीमा प्रधानमन्त्री बन्ने त्यो योग देखिन्छ उहाँ भनेको अहिलेका प्रधानमन्त्री मध्येमा सबैभन्दा राम्रो ग्रह परेका व्यक्ति उहाँको लागि भनेको राजनीति आफ्नो आर्थिक समृद्धि मान सम्मान यी सबै कुरा उहाँको लागि भनेको एउटा पाटोबाट होइन कहिलेकाहीँ एउटा व्यक्तिलाई एउटा ग्रहको भाग्यले गरिखान्छ भने उहाँलाई एउटा होइन तिनवटा परिस्थिति छन् मैले भनिहालेँ एउटा राजकारक ग्रह सूर्य र शुक्रको योग दशम भावमा मङ्गलको योग द्वितीय भावको बृहस्पतिको योग त्यस कारणले गर्दाखेरि यो योग जुन छ यो योग उहाँको लागि अति नै उपयुक्त हो त्यस कारणले गर्दा अब आउने जुन दुईचोटिको कुरा भविष्यवाणी बाँकी छ त्यो उहाँले पुरा गर्नुहुन्छ उहाँको ग्रहले पुरा हुने परिस्थिति ल्याउँछ अनि कतिले त जस्तो कतिपय ज्योतिषहरूसँगै हामीले कुराकानी गर्दाखेरि शेरबहादुर देउवाको भन्दा यसपटक प्रचण्डको योग चाहिँ एकदमै राम्रो देखिन्छ यो यति बेलाको जुन समय के चलिरहेछ अब यो पुष महिनाको यो सुरुवाती दिनमा त्यो यहाँहरूलाई अझ थाहा हुने कुरा भयो होइन एकदमै राम्रो त प्रचण्डको देखिन्छ भनेर भन्नुहुन्छ त हो प्रचण्डको दोस्रो पाटोमा जस्तै के हुन्छ भने प्रचण्डजीको अहिले मैले पनि त्यो अलिकति के विचार गरेँ भने सिंह लग्न भएका व्यक्ति आज नेपालमा राजनीतिमा आएका जो जो व्यक्ति हुनुहुन्छ प्रायसो सिंह लग्न भएका व्यक्ति सिंह लग्नका पृथ्वीनारायण शाह सिंह लग्नका महेन्द्र सिंह लग्नका शेरबहादुर देउवा सिंह लग्नका प्रचण्डहरू चाहिँ यो सिंह लग्न भएका व्यक्तिहरूको राजनीति पाटो भनेको बढी प्रधानमन्त्री बन्ने
अवसरहरू आउने यस्ता कुरा हुन्छन् र उहाँको अहिले के चल्दैछ भने सूर्यको बेला चल्दैछ. सूर्य भनेको लग्नेश ग्रह चतुर्थ भावमा भएर जस्तै तपाईँ हाम्रो कुण्डलीमा पनि लग्नेश ग्रह चतुर्थ भावमा गयो भने मन्त्री यो भन्छ. त्यस कारणले गर्दाखेरि त्यो समय चतुर्थ भावमा बसेको सूर्य लग्नेश ग्रहको योग प्रचण्डजीको चलेको हुनाले प्रचण्डजीको कुण्डली के पाटोमा बलियो हो भने दशमेश र सप्तमेशको जुन सम्बन्ध छ त्यो सम्बन्ध चाहिँ अति बलवान सम्बन्ध भएको हुनाले र एउटा योग अहिले तत्कालमा दोस्रो नम्बरमा प्रचण्डजीको छ. अब रह्यो कुरा के छ भने प्रचण्डजी र शेरबहादुर देवाजीमा को चाहिँ प्रिय त भन्दाखेरि राष्ट्रिय अन्तर्राष्ट्रिय परिस्थितिको लागि हेर्ने हो भने जति शेरबहादुर देउवाको लागि अनुकूलता रहन्छ यो ज्योतिषीय पाटोबाट भन्नुहोस् या राजनीति पाटोबाट भन्नुहोस् त्यस कारणले गर्दा दोस्रो नम्बरमा प्रचण्डजीको पनि एउटा सम्भावना अहिले तत्काल यो सम्भावना पनि किनभने सूर्यको बेला चलेको हुनाले र एकचोटि उहाँको सम्भावना नजिक नजिक आएको हुनाले अब उहाँहरूको के छ भने पहिले पनि अलिकति हामीले पाँच वर्षभित्रमा यति यति समय यसो गर्ने भने उहाँहरूको आन्तरिक कुराहरू त पक्कै भएकै छ. यो राजनीतिक कुरा भयो तर ज्योतिषी पाठबाट भन्दा पनि प्रचण्डजीको समय पनि यो अहिलेको पाँच वर्षभित्रको सम्भावित समय चाहिँ रहेको छ. त्यस कारणले गर्दा उहाँको प्रधानमन्त्री बन्ने योग काहीँ न काहीँ भनेको अहिलेको गठबन्धनको हिसाब किताबमा सम्भावना चाहिँ रहेकै छ. यो दस गतेभित्रको कुरा हजुर यो दस गतेभित्र भन्नाले जस्तो यो पाँच वर्षभित्रको कुरा मैले भन्दैछु. दस गतेभित्रमा चाहिँ नि जुन यदि सरकार गठन भयो भनेदेखि प्रचण्डको प्रधानमन्त्री बन्ने त्यो योग छ कि छैन त्यो दोस्रो नम्बरमा पर्छ. पहिलो योग भनेको नेपाली काङ्ग्रेसकै छ. दोस्रो नम्बर मात्र भन्न सकिन्छ. त्यस कारणले गर्दा प्रचण्डजीको यही बेला नै पहिलो प्रधानमन्त्री भन्नुभन्दा पनि उहाँको चाहिँ दोस्रो पाटोमा लिन सकिने कुरा हो. त्यस कारणले गर्दा पहिलो पाटो चाहिँ काङ्ग्रेसकै हो. अनि कतिपय ज्योतिषीसँग जो हामीले कुराकानी गरिरहेका छौँ जस्तो केही ज्योतिषीहरूको मत चाहिँ के रहेछ भनेर हामीले फरक फरक ज्योतिषीहरूसँग कुराकानी गरिरहँदा केहीले चाहिँ केपी शर्मा ओलीको एकदमै राम्रो छ भनेर भन्नुहुन्छ. फेरि यति बेला केपी शर्मा ओलीजीको ठिकै छ त्यस्तो विशेष योग छैन. विशेष योग के छ भने मान्छेको त्यो परिणामले देखिनुपर्छ. परिणामले के देखियो त भन्दा अहिले भएका तिनवटा पात्रमध्येमा एक नम्बर त शेरबहादुर देवाजीकै पार्टी भयो नि त. दोस्रोमा बल्ल उहाँ आउनुभयो भनेपछि त अब अति नै राम्रो शेरबहादुर देउवा भन्दा पनि केपी ओलीको राम्रो भनियो भने त त्यो परिणाममा त देखिँदैन. त्यस कारण त उहाँको राजद्रोह नपरेको भए प्रधानमन्त्री पनि बन्नुहुन्न थियो. त्यो स्वाभाविक कुरा हो. तर त्यति गर्दा गर्दै अहिले तत्कालको लागि भनेको केपी शर्मा ओलीजीको जुन कुरा छ त्यो शेरबहादुर देउवाको छेउमा भनेको त्यो त्यति धेरै बलवान होइन. भनेपछि यति बेला जो तिनजना नेताको कुरा गर्दा शेरबहादुर देउवा पुष्पकमल दाहाल प्रचण्ड र केपी शर्मा ओली होइन तिनजनाको कुरा गर्दाखेरि चाहिँ ज्योतिषीय हिसाबले शेरबहादुर देउवाको सम्भावना नै बलियो छ. सबैभन्दा बलियो छ. परिस्थितिले पनि त त्यही पारेको छ. त्यस कारणले गर्दा यो सामान्य रूपमा बुझ्ने हो भने पनि एकता ग्रहको कुरा त गरिहाल्यो किनभनेदेखि ग्रहको कुरामा उहाँका एउटा ग्रह होइन त्यो तिनवटा ग्रहले त्यो योग सम्भावना बनाएको छ. त्यो ज्योतिषीय भाषा ज्योतिषीय कुरा बोलिएकै छ. दोस्रो पाटो भनेको हाम्रो अगाडि आँखाको अगाडि पनि त सङ्ख्या त आँखाको अगाडिको एउटा भयो होइन तर आँखाको अगाडि भएका कुरा मिल्दैनन् रहन ज्योतिषीहरूसँग यो परामर्श गर्नुपर्ने के भन्ने कुरा हो होइन. किनकि आँखाको अगाडि एउटा देखिन्छ तर भइदिन्छ अर्कै. त्यो भएर पनि तपाईँहरूले अझ भित्री रूपमा त्यो ज्योतिषीय त्यो अङ्कगणित हिसाब किताब त्यो जोड घटाउ गरेर भन्न सक्नुहुन्छ भन्नुहुन्छ भन्ने आधारमा मान्छेहरूले यहाँहरूलाई विश्वास गर्छन्. अब जस्तो आँखा अगाडिको कुरालाई एकैछिन चिम्लिएर ज्योतिषीय त्यो अङ्कगणित हिसाब किताबलाई यसो त्यो हेर्दाखेरि चाहिँ शेरबहादुर देउवाकै बलियो छ होइन त. किन उहाँको कुण्डली नै सबभन्दा राम्रो अहिलेसम्म भएका यी नेतामध्येको सबभन्दा एक नम्बर शेरबहादुर देउवाजीकै हो. किनभने हामीले उहाँलाई प्रधानमन्त्री बन्नुभयो यो त्यो भनेर होइन. उहाँका ग्रह कुण्डली नै त्यस्तै छन् त. जस्तो के छ एकपल्ट भन्दैन त तपाईँ अघि उहाँको सिंह लग्न भएको व्यक्ति अनि सिंह लग्नको मालिक सूर्य हुन्छ अनि दशम भावको मालिक शुक्र हुन्छ. यस कारणले गर्दा पहिलो राजयोग दोस्रो राजयोग कहाँबाट भयो भन्दा दशम भावमा भाग्यको मङ्गल. दशम भावमा कुनै पनि पुरुष जाति वा स्त्री जातिको दशम भावमा मङ्गल छ भने त्यो सिंहतुल्य हुन्छ भनिन्छ. सबैभन्दा बलवान दोस्रो नम्बर भयो. तेस्रो नम्बर भनेको उहाँको बृहस्पतिको अनुकूलता भएको हुनाले तेस्रो नम्बरमा बृहस्पतिको अनुकूलताले पनि उहाँलाई सबभन्दा बढी बल दियो. जस्तै प्रचण्डजीको भनेको दुईवटा पक्ष छ. एउटा भनेको के छ भनेदेखि दशमेश र सप्तमेशको सम्बन्ध छ.
एउटा योग बलियो बनेको हो प्रचण्डजीको, दोस्रो योग उहाँको के छ त भन्दाखेरि दोस्रो योगमा भनेको चतुर्थ भावमा बसेका सूर्य राजकार ग्रह, अनि त्यसपछि सप्तम भावमा मङ्गल बसेर त्यसलाई थप बल दिएको, त्यस कारणले गर्दा यो पाटोमा भयो। तर यी दुईवटामा तुलना गर्ने हो भने शेरबहादुर देवाजीको अगाडि न प्रचण्डजीको हुन्छ, न माधव कुमारको हुन्छ, न केपी ओलीको हुन्छ। त्यो हिसाबको भनेको अहिले तत्कालका नेतामा शेरबहादुर देवाको जस्तो जन्म कुण्डली भाग्य कर्मका कुराहरू भनेको अरू कसैको पनि छैन। अब प्रचण्डको चाहिँ यहाँले अघि भन्नुभयो भन्न त होइन, फेरि एकपटक थप अलिकति विस्तृतमा भनिदिनुहोस् त, प्रचण्डको यति बेला कस्तो छ, के जस्तो ग्रहहरू कता कता के छन्, र तुलनात्मक रूपमा देउबाको भन्दा कमजोर देखिन्छ प्रचण्डको? देउबाको भन्दा कमजोर देखिन्छ, तर तत्कालको लागि मैले भनिहालेँ उहाँको पनि सिंह लग्न छ, सिंह लग्नको मालिक सूर्य मानिन्छ। सूर्य चतुर्थ भावमा बसेपछि त्यसको सम्बन्ध राज्य भावमा दशम भावमा बन्छ, अनि त्यही सूर्यकै समय छ। त्यस कारणले गर्दा उहाँको फेरि पनि एउटा राजनीतिमा भनेको एउटा उच्च पद प्राप्त गर्ने समय उहाँको पनि चल्दैछ। तर शेरबहादुर देउवाको जस्तो त होइन, एक नम्बरमा शेरबहादुर देउवाको हो भने उहाँको दोस्रो नम्बरमा दोस्रो पाटो छँदैछ। त्यस कारणले गर्दा उहाँको पनि अवसर यही पाँच वर्षभित्रको जुन समय छ, यो समयको सम्भावित अवसर उहाँलाई पनि छ। पाँच वर्ष भनेको त अब त धेरै यो समय हो, अहिले अब जस्तो आलो पालो प्रधानमन्त्री भनेर भनिएको छ, गठबन्धनकै प्रधानमन्त्री हुँदाका वखत पनि शेरबहादुर देउवा र प्रचण्ड आलो पालो रूपमा प्रधानमन्त्री बन्नुहुन्छ भन्ने हिसाबले पनि त्यसरी भन्नुभयो भने त पाँच वर्षको त्यो एउटा पाटो रह्यो होइन। तर यो दस गतिभित्र जुन राष्ट्रपति विद्यादेवी भण्डारीले दिनुभएको जो समय छ नि, त्यो समयलाई हेर्दाखेरि चाहिँ यो दस गतिभित्र प्रचण्ड या देउबा प्रधानमन्त्री, यी दुईवटाको जुन समय यो दस गतिभित्रको समय छ, यो समय भनेको चाहिँ त्यति सम्भावित दसैँ रात्रभित्र भइहाल्छ भन्ने सम्भावना कम छ। दस गतिभित्र प्रधानमन्त्री चयन हुने सम्भावना कम छ? कम छ हजुर, यति कुरा भन्न जस्तो ल दस गति छोडेर पुष्पहरीलाई हिसाब गरौँ होइन, पुष्पहरीमा त बन्नुपर्छ सरकारसितै होइन, त्यो हेर्दाखेरि चाहिँ यो समयका हिसाबले चाहिँ कसको देखिन्छ यो यति पुष महिना? जस्तो पुष महिना भन्ने बित्तिकै शेरबहादुर देवाजी मकर राशि हुनुहुन्छ, मकर राशि भए तापनि पुष महिना भनेको राजकारण ग्रह परेका मान्छेलाई अलिकति महिनाको मेल बेमेल भए पनि खासै ठुलो कुरो हुँदो रहेछ, किनभने ठुलो हात्तीले हिँड्दै गर्दा कतिवटा कमिला कुल्चिँदै जान्छ, त्यो थाहा हुँदैन, कमिला कुल्चिएको थाहा पाउँदैन उसले। त्यस्तै त्यो विशेष राजकारण ग्रह भएका व्यक्तिलाई कुनै महिनासँग त्यति ठुलो कुरा छैन, तर एउटा के देखिएको छ भने अघि नै मैले भनिहालेँ, जस्तै केतुमा राहुको अन्तर्दशा चल्नु, सङ्कटाको अन्तर्दशा चल्नु अलिकति अप्ठ्यारो परिस्थिति चाहिँ शेरबहादुर देवाजीलाई कता कताबाट भित्री रूपमा त्यो कुराहरूले चाहिँ अलिकति अप्ठ्यारो पार्ने परिस्थिति चाहिँ देउवाको छ। मैले किन बोलेँ भन्दाखेरि जस्तै केतु भन्ने ग्रह भनेको अशुभ ग्रह मानिन्छ, राहु भन्ने ग्रह अशुभ ग्रह मानिन्छ, अनि सङ्कटा भन्ने ग्रह अशुभ ग्रह मानिन्छ। यो समय चल्दै गरेको आउने जेठसम्म चल्दै गरेको हुनाले उहाँको प्रयत्न राम्रो कुण्डली राम्रो भाग्य कर्म भएको हुनाले ती कुरा कुल्चिने पेलेर जाने आफ्नो ठाउँमा छ, तर सम्भावित समय चाहिँ काहीँ न काहीँ उहाँलाई पनि अप्ठ्यारो पर्ने सम्भावना भनेको चाहिँ यो ग्रहको कारणले गर्दा त्यो सम्भावनालाई नकार्न सकिँदैन। अब केपी शर्मा ओलीको एकपटक दोहोऱ्याइदिनुहोस् त, केपी शर्मा ओलीको कस्तो के छ यति बेला? अब केपी शर्मा ओलीजीको योभन्दा पहिले के थियो भने अलिकति उल्काको समय चल्दै थियो, जहाँमा राज्यबाट पछि हट्नु पऱ्यो, स्वास्थ्यको पाटोमा पनि अप्ठ्यारो भयो। अहिले पछाडि भनेको के छ भनेदेखि उहाँको उल्कापछि सिद्धा आउँछ, सिद्धा भनेको अलिकति सफल मानिन्छ, तर त्यो शुक्र त्यो किसिमको सोचे जस्तो छैन। यदि त्यो शुक्र भनेको उच्च भएर भइदिएको थियो भने उहाँको विशेष रूपमा भनेको पार्टी भनेको यो समानुपातिकमा त एक नम्बर छ र पनि सङ्ख्याको हिसाबमा पनि एक नम्बरमा हुन्थ्यो भने उहाँको समय अलिकति कमजोरी भएको हुनाले यो दोस्रो नम्बरमा उहाँ आइपुग्नु भएको छ। त्यस कारणले गर्दा उहाँको समय जसरी देउवाको जस्तो त होइन, र पनि के हुन्छ भने राम्रो नराम्रो ग्रह जसका पनि चल्छन्, राम्रो ग्रह राजकारण ग्रह नचलेको भए केपी शर्मा ओलीजी पनि प्रधानमन्त्री दुई दुईचोटि हुनुहुन्न थियो। त्यस कारणले गर्दाखेरि उहाँको तेस्रोचोटिको योग पनि उहाँको पनि जीवित छ, तेस्रोचोटि प्रधानमन्त्री बन्ने योग छ। त्यस कारणले गर्दा ती समय त अगाडि भविष्यमा आउने कुरा भए, त्यस कारणले गर्दा यो पुष महिनाको समय जुन छ, पुष महिनाको समय पनि त देवाजीको लागि कुनै दिन राम्रो हुन्छ, कुनै दिन प्रचण्डजीको लागि हुन्छ, किनभने राशि परिवर्तन भनेको त सवा दुई दिनमा हुँदै जान्छ। त्यस कारणले गर्दाखेरि त्यो जुन सम्भावित समय जब बताइन्छ भने त्यो भित्रको समय कुनको लागि उपयुक्त हो त भन्ने कुरा हेर्दाखेरि
भनेको अहिले तत्कालमा शेरबहादुर देउवाको लागि जुन किसिमको ग्रह कुण्डलीले दिए तापनि समय चाहिँ कता कता कुनै परिस्थितिले अथवा कुनै बाहिरी शक्ति पार्टीभित्रको शक्ति वा बाहिरी शक्तिले पनि उहाँलाई चाहिँ अलिकति रोक्ने प्रयास हुन्छ भन्ने सम्भावना चाहिँ छ। अब तिनजनाभन्दा बाहेक अरू कोही प्रधानमन्त्री बन्ने त्यो सम्भावना छ, त्यस्तो योग छ कोही नेताहरूको? अहिले यस बेला तत्काल छैन, किनभने माधवजीको त्यो खाले छैन, त्यो कुण्डली कस्तो छ माधवजी चाहिँ सामान्य छ, किनभने जस्तै उहाँको भनेको अलिकति सङ्कटको प्रभाव चलिरहेको छ, त्रिभागी महादशा भन्छौँ हामीले, राहुको प्रभाव चलिरहेको छ, किनभनेदेखि माधवजी त झन्नै झन्नै अब यो पार्टी एक त राष्ट्रिय पार्टी बनेन, दोस्रो भनेको के छ भने यो 10 सिट पनि कसरी काङ्ग्रेस र माओवादीले एउटा कस्तो भने बेलुन फुलाइदिए जस्तो, क्या कसैले फुलाएर दिएको बेलुन जस्तो मात्र भयो उहाँको आफ्नो जनमत, र उहाँको समय पनि त्यति राम्रो नभएको हुनाले धन्न अरूसँग छेउमा टाँसिँदै गरेर यो परिस्थिति आएको हो, त उनीहरूले कमजोरी समय भनेको त माधवजीको छ, माधवजीको चान्स भनेको चाहिँ उही कृपा चान्स अलग कुरा हो, नभएदेखि ग्रहका बलवान चान्स छैनन्। अनि यता राजेन्द्र लिङ्गदेन, रवि लामी छाने लगायतका अरू अरू कोही नेताहरूको सम्भावना छ? अब रविजीको बारेमा मैले लगभग यो चितवनमा एउटा जुन घटना घटेको थियो नि, पुरा सैनी प्रकरण होइन, त्यो प्रकरणदेखि रविजीलाई भनेको सङ्कटको समय सुरु भयो, राहुको समय सुरु भयो, बेला बेलामा उहाँलाई अप्ठ्यारा कुराहरू आउँछन् भनेर बोल्दै बोल्दै धेरैचोटि बोलिएको कुरामा आजसम्म जति उहाँका कुराहरू धेरै अप्ठ्यारा आइरहेकै हुन्, त्यो घटनाबाट उहाँले एउटा सफाई पाउनुभयो, त्यसपछि अस्ति यो चुनाव प्रचारको क्रममा फेरि गाडी तोडफोड आदि कुराहरू भए, त्यो पनि ग्रहकै प्रभाव थियो, त्यसपछि अहिले आएर नागरिकता विवाद छ, त्यो पनि ग्रहकै परिस्थिति छ, त्यस कारणले गर्दा उहाँको के भन्छ भने जननाम विवादम ज्वरानाम प्रकोपम कलत्रादि कष्टम पशुनाम विनाशम गृह स्वल्प वासम प्रभासाविलासम सदा सङ्कटा सङ्कटे राजपक्ष भन्छ, राज्यपक्षबाट बेला बेलामा सङ्कट आइरहन्छ भन्ने श्लोकले भनेको हुनाले उहाँलाई सङ्कट आइरहेको छ, जुन किसिमको ग्रहदशाको फल बताउँदैछु मैले, त्यस कारणले गर्दा उहाँलाई बेला बेलामा सङ्कट आइरहेछ, अहिले नागरिकता विवाद भनेको सायद आज 4 हो 6 यसको पेची छ, त्यस कारणले गर्दा उहाँलाई आउने अप्ठ्यारा परिस्थिति चाहिँ छँदैछन् ग्रहको पाटोमा, र पनि उहाँलाई के छ भने काहीँ न काहीँ कुनै शक्ति कुनै सपोर्ट केही कुराहरू र यो काङ्ग्रेस र एमाले माओवादीले गरेको कमजोरीको वितृष्णाको स्वरूप यो राप्रपालाई जानेवाला थियो, राप्रपाको 25 कम हुँदैन बढेर जान्छ भन्ने आङ्कलन थियो, त्यसैलाई भनेको एउटा काउन्टर दिनका निमित्त त्यसैलाई क्यास गर्नका निमित्त रविजी आउनुभयो। अब रविजीलाई किनभने हिजो मिडियामा राम्रै तरिकाले आक्रामक हिसाबले बोल्दै गरेको हुनाले उहाँको राम्रो पक्ष के छ भने मैले बारम्बार भन्ने गरेको छु उहाँको मिडिया क्षेत्र राम्रो किनभने कन्या लग्नमा बुध उच्च छन्, त्यस कारणले गर्दा उहाँको सबभन्दा राम्रो मिडिया क्षेत्र आज उहाँ रविजी चिनिएको भनेको मिडिया क्षेत्रबाटै हो, किन राजनीतिबाट त होइन उहाँ, त्यस कारणले गर्दा उहाँको राम्रो पाटो मिडिया क्षेत्र हो, आउनुभयो राजनीतिमा, राजनीतिमा आउँदै गर्दा पनि अब यहाँहरू जस्तो मिडियाकर्मीले एउटा कुरा चाहिँ के सोधिदिनु पऱ्यो भने रविजीको सिद्धान्त र दर्शन के हो, आजसम्म उहाँले यो जनतालाई गुमराहमा राखेर अगाडि बढ्नुभएको छ, जनताले कति बुझेका छन् छैनन् है, जो व्यक्तिले सपोर्ट गर्छ उसले अन्धाधुन्ध सपोर्ट गर्छ, उसले केही प्रश्न गर्न चाहँदैन, जो व्यक्तिले बुझेको छ उसले प्रश्न अलिअलि गर्दैछ, जस्तै दर्शन र सिद्धान्त किन चाहिन्छ भन्दाखेरि उनी के हुन् त, जस्तै नेपालमा भएको अहिलेको कम्युनिस्ट र काङ्ग्रेसको कुरा गर्नुहोस्, अब कम्युनिस्ट उनी समाजवादी हुन् कि कम्युनिस्ट साम्यवादी हुन् कि अनि प्रजातान्त्रिकवादी हुन् कि, ठिक छ, जस्तो रवि लामी छानेकै विषयमा कुराकानी गर्दा नि जस्तो उहाँको ग्रह कस्तो के उहाँ राजनीतिमा आउँदाखेरि उहाँलाई लाभ देखिन्छ या देखिँदैन भन्ने विषयमा सम्भवतः उहाँ जब राजनीतिमा होमिने उहाँले निर्णय गर्नुभयो त्यो लगत्तै यहाँसँग ज्योतिषीय हिसाबले उहाँको राजनैतिक यात्रा कस्तो रहला भनेर यहाँसँग कुराकानी गरेका थियौँ, त्यति बेला यहाँले उहाँको राजनैतिक यात्रा त्यति राम्रो हुँदैन भनेर भन्नुभएको थियो, त्यो भिडियो सुरक्षित नै छ यहाँले पनि हेरिरहनु भयो होला होइन, तपाईँको त्यति बेलाको हिसाब किताब नमिल्या कि या के भइदिएको हो त्यो चाहिँ? अब राजनीति उहाँले त धेरै सिट पो ल्याइदिनु भयो, ल्याइदिनु भयो, अब त्यसको पछाडि के छ भने अब उहाँ कसरी आउनुभयो धेरै सिट कसरी आयो यो सबैले प्रश्न गरेका छन्, त्यसको भोलि खोजी गर्दै जानु त्यो राजनीति बाटो भयो, अब उहाँलाई मैले जुन भन्दै गरेँ उहाँलाई राजनीति कुराहरू ठिक होइन भनेर भन्दै गर्दा आज राजनीतिमा आउँदै गर्दाखेरि उहाँलाई भनेको अनेकौँ किसिमका प्रश्नहरू अवरोधहरू आएका छन् छ नि त राजनीतिमा, किनभने नागरिकता विवादको जुन अहिले बाटो छ नागरिकता विवादमा यदि नागरिकता प्राप्ति ऐन अनुसारले कारवाहीमा अगाडि गयो भने त उहाँको अहिलेको जितेको पद
अनि उहाँ सभापति भएको यो दुईटै कुरा खारेज हुने सम्भावना भएको हुनाले अनि यो समय ठिक होइन भनेर मैले भन्दै गरेका कुरा र अहिलेको उहाँको परिस्थितिको मेल खायो कि खाएन त यो यहाँहरूले छुट्याउने कुरा हो किनभनेदेखि राजनीतिमा उहाँलाई सहजता हुनु पर्थ्यो किन बारम्बार अवरोध आउँछ त अवरोध आउनुको अर्थ भनेको राजनीति सहज छैन है उहाँलाई जसरी मिडिया क्षेत्र सहज छ राजनीति क्षेत्र ठिक छैन भन्दै गर्दा र अहिलेको घटनाक्रमले गर्दा यहाँहरूले आफै छुट्याउनुहोस् त त्यो सहज हो कि असहज हो कि मैले बोलेको कुरामा त्यहाँ कुनै त्यसको सम्बन्ध छ छैन मैले बोलेका कुरामा कुनै दम छैन यो कुरा भनेको सिट कति के आउला भन्ने हिसाबले भन्दा पनि राजनीति चाहिँ रवि लामी छानेका लागि राजनीतिक बाटो चाहिँ सहज हुँदैन भनेर चाहिँ भन्नुभयो यहाँले त्यो भएको हुनाले त आजसम्म जे जाति उहाँले यो राजनीतिमा आउँदै गरेपछिका उहाँका अवरोधहरू यसैलाई यहाँहरूले हेरेर छुट्याउनुहोस् न किनभने सहज थियो भने रविजीलाई यो किसिमका अवरोधहरू बार बार आउँथे र आउँदैनथे त्यस कारणले गर्दा असहज भनेको यही हो यिनै अवरोध आउनु भनेकै असहज हो अब अहिलेसम्म हामीले जति कुरा गऱ्यौँ प्रधानमन्त्री अब को बन्ला भन्ने विषयमा केन्द्रित रहेर कुराकानी गर्दा यहाँको ज्योतिषीय आँखाले चाहिँ शेरबहादुर देउवा नै प्रधानमन्त्री बन्नुहुन्छ भन्ने देख्छ होइन त यो के छ भनेदेखि अहिलेको परिस्थितिका जुन ज्योतिषीय पाटोबाट उहाँका भाग्य कर्मका ग्रह बलवान ग्रहले उहाँलाई बनाउँछ त्यो परिस्थिति छ भनेर बोलिएको हुन्छ कुनै पनि व्यक्तिले फलानु व्यक्ति बन्छ यो व्यक्ति हार्छ भनेर यस्तै मिडियामा हाम्रा कति गुरुहरू आएर बोल्दै गरेका कुराहरूलाई कहिलेकाहीँ भनेको फलानु बन्छ भनेको नभनेर अर्को व्यक्ति बनेका त्यस कारणले गर्दा किटान ठोक्ने काम चाहिँ त्यसरी गर्नु हुँदैन तर सम्भावित यी तिनवटा जुन पार्टीका सभापतिहरू छन् यिनीहरूको भन्दा सबभन्दा राम्रो परिस्थिति कसको छ त ग्रहको हिसाबमा भन्ने हिसाबमा चाहिँ शेरबहादुर देवाको राम्रो छ यसरी भनिएको हो अब राष्ट्रपतिको कुरा गरौँ न जस्तो राष्ट्रपति पनि अर्को कोही बन्दै हुनुहुन्छ विद्यादेवी भण्डारी अब तेस्रो पटक राष्ट्रपति बन्न पाउनुहुन्न संवैधानिक हिसाबले पनि राष्ट्रपतिमा चाहिँ कसको सम्भावना देखिन्छ अब के छ भने शेरबहादुर देवाजीले अलिकति थुमथुमियाको व्यक्ति रामचन्द्र पौडेल अब उहाँको इच्छा त के छ भने अब यतापट्टि हुनुभन्दा बरु न्याय परिषद अथवा न्यायमा गएका व्यक्तिहरू खिलराज रेग्मी जस्ता व्यक्ति अथवा कल्याण श्रेष्ठ जस्ता व्यक्ति वा अरू कुनै व्यक्तिहरू जो राजनीतिमा नभएका व्यक्तिलाई राष्ट्रपति बनाउँदा अरू राम्रो हुन्छ कि भनेर देवाजीले त्यो प्रयत्न गर्नुभएको पनि छ एउटा पाटो यो दोस्रो भनेको हामीले देख्नलाई चाहिँ ठिक बेठी के हो त भन्दा जसमा राष्ट्रियता छ नेपालको बारेमा बुझेको छ त्यो व्यक्ति राष्ट्रपति बन्नुपर्छ पार्टीकै नेता राष्ट्रपति बन्नुपर्छ भन्ने हुँदैन किनभनेदेखि कुनै पनि ऐनहरू अथवा विधानहरू अथवा त्यस्ता कुराहरू बेला बेलामा आउँछन् नि त जस्तो अहिले भनेको एउटा अध्यादेश आयो त्यो अध्यादेश भनेको काङ्ग्रेसले ल्याएको छ अब एमालेको राष्ट्रपति जुन हुनुहुन्छ उहाँले रोकेको छ त्यस्तै के हुन्छ भने उसलाई भनेको अब काङ्ग्रेसकै राष्ट्रपति बन्ने हो भने त काङ्ग्रेसले त भोलि के भने नागरिकता ऐन फेरि ल्याउँछ नागरिकता प्राप्तिको लागि जे कुराहरू हिजो अस्ति रोकिएको थियो उसले त फेरि ल्याउँछ अब काङ्ग्रेसको राष्ट्रपति भयो भने त सजिलै छाप त ठोकिहाल्छ त्यस कारणले गर्दा एउटा पाटो के छ भने राष्ट्रपतिमा चाहिँ यो दलको नेताहरू भन्दा पनि अरू विज्ञ व्यक्तिहरू आउनु सबभन्दा राम्रो हो जुन कुरा कोसिस गरिएको थियो सम्भावित त्यो कुराहरू राम्रै हो तर अब जस्तो राम्रो नराम्रो एउटा भयो होइन जस्तो यहाँले जता सङ्केत गरिरहनु भएको छ नि गैर राजनीतिक व्यक्ति राष्ट्रपति बन्दाखेरि राम्रो भन्ने यहाँको जो आशय छ ज्योतिषीय दृष्टिबाट हेर्दाखेरि चाहिँ गैर राजनीतिक व्यक्ति राष्ट्रपति बन्ने त्यो सम्भावना योग छ कि छैन त्यो अलिकति कम छ किनभनेदेखि अब राजनीति पार्टीभित्रैबाट सायद सम्भवत भनेको के छ भने रामचन्द्र पौडेलजीलाई अलिकति केही शेरबहादुर देवाजीले आश्वासन दिनुभएको हुनाले एउटा पाटो यो छ अब सभामुखमा माओवादीलाई अनि उपराष्ट्रपतिमा माधवकुमार नेपालको पार्टीलाई के छ भने अलिकति पावर सेयरिङमा मिल्ने खालका ठाउँहरू त्यसपछि अब राष्ट्र प्रधानमन्त्री त काङ्ग्रेसबाटै भइहाल्यो त्यसपछि भनेको राष्ट्रपतिमा चाहिँ अब अलिकति एकचोटि चान्स रामचन्द्र पौडेललाई त्यो एउटा सम्भावना ज्योतिषी पाटोबाट सामान्य देखिएको हो तर हामीले भनेको अर्को पाटोबाट हेर्ने हो भने वर्षक विज्ञ व्यक्ति जसरी भारतमा एउटा के कलाम भन्ने एउटा वैज्ञानिकलाई ल्याएर राष्ट्रपति बनाइएको थियो नि त्यस्तै गरी भनेको नेपालमा कुनै पनि न्याय क्षेत्रका प्रमुख भएका व्यक्ति हुन् या अरू हुन् जो कि राष्ट्रसँग राष्ट्रलाई माया गर्ने राम्रो गर्ने देशलाई प्रधानमन्त्रीले बिगार्न आँटे भने पनि रोक्न सक्ने त्यो किसिमको परिस्थिति भएका व्यक्ति कि त पार्टीभन्दा काङ्ग्रेसभन्दा बाहिरबाट आउनु पर्यो र त्यो कुरा सम्भावना हुन्छ अर्को पाटो भनेको चाहिँ सकेसम्म विज्ञ व्यक्तिलाई ल्याए राम्रो हो तर सम्भावना के छ ज्योतिषीय पाटो र अहिलेको राजनीति पाटोको सम्भावना भनेको चाहिँ पार्टीभित्रैबाट राष्ट्रपति बनाउने र त्यसमा अलिकति रामचन्द्र पौडेललाई जोड दिने एउटा चान्स दिने भन्ने सम्भावना त्यहाँ छ
भनेपछि यति बेला राष्ट्रपति रामचन्द्र पौडेल बन्ने सम्भावना बलियो छ। हजुर, त्यो के छ भनेदेखि अहिले उहाँलाई जुन किसिमको एउटा यो समय भनेको चाहिँ यो रबाट भएका व्यक्तिहरू अहिले बढी चर्चामा छन् भनेर चाहिँ रामचन्द्र पौडेल, रवि लामिछाने, राजेन्द्र लिङ्गदेन होइन, यी व्यक्तिहरू त चर्चामा छन्। त्यस कारणले गर्दा एकचोटि रामचन्द्र पौडेलजीले पनि एउटा चान्स पाउने सम्भावना देखिन्छ। अरू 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 नेताहरूको जस्तो झलनाथ खनाल, सुभाष चन्द्र नेवाङ लगायतका अन्य नेताहरूको पनि चर्चा छ, अग्नि सापकोटा लगायतको पनि, जस्तो राजनैतिक दलभित्रबाट हेर्दाखेरि यति बेला उहाँहरूको कस्तो देखिन्छ? अनि सँगसँगै यदि गैर राजनैतिक व्यक्ति राष्ट्रपति बनेको खण्डमा हुन त त्यो सम्भावना छैन भन्नुभयो यहाँले, यद्यपि खेलराज रेग्मी, अनुराधा कोइरालाहरूको चाहिँ कस्तो छ? जस्तो खेलराज रेग्मी भनेको एउटा न्याय क्षेत्रको प्रमुख भएको व्यक्ति पनि र अलिकति सबै कुरा बुझेको, राजनीति पनि बुझेको, न्याय क्षेत्र पनि बुझेको, देशको परिस्थिति पनि बुझेको हुनाले अलिकति अहिले भएका यी बाहिरी व्यक्तिमध्येमा, विज्ञ व्यक्तिमध्येमा अलिकति खेलराज रेग्मी भनेको एकचोटि राजनीतिमा अनुभव भएका व्यक्ति। अब रहेको कुरो हजुरले सोध्नुभयो, अब माओवादीका अग्नि खरे के भन्नुभयो त्यो अहिले अग्नि सापकोटा होइन, अग्नि सापकोटाको त सम्भावना कम छ र माओवादीको राष्ट्रपतिमा सम्भावना कम छ। माओवादीलाई सम्भावना भनेको चाहिँ त्यही सभामुख मात्रै हो, अनि त्यसपछि उपराष्ट्रपतिको अलिकति माधव कुमारको पार्टीलाई जे जस्तै भए पनि त्यो पार्टी पनि हो र यो गठबन्धनको एउटा सूत्रधार पनि भएको हुनाले उसलाई उपराष्ट्रपति दिने बाटो, अनि सभामुख भनेको माओवादीलाई दिने, त्यसपछि राष्ट्रपति भनेको सकेसम्म भनेको यो पार्टीको नेपाली काङ्ग्रेसको प्रधानमन्त्री, नेपाली काङ्ग्रेसकै राष्ट्रपति बन्दा, भोलि फेरि यो नेपाली काङ्ग्रेसले राष्ट्रघातको हिसाबमा जुन उसले इतिहास रचेको छ त्यो अर्को राष्ट्रघात उसले गर्छ भन्ने सम्भावना रहन्छ, किन यो पाटो भयो। अनि अरू कोही विज्ञ व्यक्ति अथवा अर्को पार्टीको व्यक्तिको भयो भने त्यो चाहिँ अलिकति के भने ब्यालेन्समा हुन्छ, काङ्ग्रेसले गर्ने मनपरी जुन हो राष्ट्रघातको मनपरी पक्ष हुन्छ, त्यो कुरा चाहिँ रोकिन्छ भन्ने कुरा भएको हुनाले सम्भवत भनेको खेलराज रेग्मी जस्ता विज्ञ व्यक्ति अथवा न्याय यो जुन न्याय क्षेत्र अथवा मानिलिनु यतापट्टि जुन यो के अरे प्रहरी प्रशासन सम्बन्धीका जुन विज्ञ व्यक्ति हुन्छन् नि, त्यो व्यक्तिहरू पनि राष्ट्रवादी र बुझेका व्यक्ति भएको हुनाले त्यस्ता प्रमुखहरू आउँदा पनि राम्रै हुन्छ, किन यो देशलाई सम्हाल्ने र देशलाई माया गर्ने व्यक्ति आउनु राम्रै कुरा हो। हुन्छ, आजको लागि कुराकानी यति गरौँ, समय दिनुभयो यहाँलाई धेरै धन्यवाद। यहाँलाई पनि धन्यवाद नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू, मैले जे कुराहरू बोलेको छु यो उहाँहरूका कुण्डलीको आधारमा बोलेको छु, यहाँहरूले त्यत्तिकै बोलो भन्ने कुराहरू नलिनुहोला, किनभने कुण्डलीको आधारमा बोलेको हो। मैले यहाँहरू चिना हेराउन आउँदा बनाउन आउँदा यहाँलाई सकेसम्म मैले चित्त बुझाएको छु, बुझाउँछु भन्ने मेरो विश्वास छ। मेरो नम्बर यहाँलाई 9849327017 हो, यो टिप्नुहोला, यहाँलाई कुनै बेला जहिले पनि के छ आफ्नो भाग्य भविष्य र आफ्नो कर्मको बारेमा समयको बारेमा जान्ने इच्छा हुन्छ, नम्बर टिप्नुहोला, यहाँहरू आउनुहोला, यहाँहरूको बारेमा मैले सकेसम्म भनेको चित्त बुझाउने प्रयास गर्छु भन्ने मेरो विश्वास छ, म गरिरहेको पनि छु। हस्।